वेलकम टु दिस भिडियो यसमा म जियो जेब्राको बारेमा चर्चा गर्दैछु आफ्नो कम्प्युटरमा जियो जेब्रा एप्लिकेसनलाई खोलिसकेपछि दायाँपट्टि बिचतिरको भागमा रहेको त्रिभुज जस्तो आइकन लन्चर देख्नुहुनेछ जसलाई क्लिक गर्नुभयो भने जियो जेब्राको छवटा प्रस्पेक्टिभहरू देखिनेछ आवश्यकताअनुसार तपाईँले ग्राफिङ क्यास ज्योमेट्री थ्री डी ग्राफिक्स स्प्रेडसिट र प्रोभाबिलिटीको प्रयोग जियोजेब्रा एप्लिकेसनबाट गर्न सक्नुहुनेछ सामान्यतया डिफल्ट रूपमा जियोजेब्रामा ग्राफिक्स र अल्जेब्रा दुईवटा वर्क स्पेसहरू देखिनेछ यी दुवै वर्क स्पेसहरूलाई तपाईँले माथि दायाँ बायाँ सार्न सक्नुहुनेछ जस्तै दायाँपट्टि रहेको ग्राफिक्स वर्क स्पेसलाई बायाँपट्टि लैजानु परेमा ग्राफिक्स लेखिएको रिबनमा माउसले थिचेर बायाँपट्टि ड्र्याग गर्नुहोस् ड्र्याग गर्दाखेरि तलदेखि माथिसम्म रेक्टेङ्गुलर सेप बन्ने कुरा सुनिश्चित गर्नुहोस् र तलदेखि माथिसम्मको रेक्टेङ्गुलर सेप देखिसकेपछि माउसलाई छोड्नुहोस् अब तपाईँको ग्राफिक्स वर्क स्पेस बायाँतिर र अल्जेब्रा वर्क स्पेस दायाँतिर हुनेछ अब तपाईँले अल्जेब्रा वर्क स्पेसलाई तलतिर र ग्राफिक्स वर्क स्पेसलाई माथितिर बनाउनु पर्यो भने अल्जेब्रा लेखिएको रिबनलाई माउसले थिच्नुहोस् र यसलाई तलतिर ड्रयाग गर्नुहोस् ड्रयाग गर्दाखेरि तलको बायाँदेखि दायाँसम्म को रेक्टेङ्गुलर सेप बनेको कुरा सुनिश्चित गर्नुहोस् र माउस छोड्नुहोस् त्यसो गर्नुभयो भने अल्जेब्रा वर्क स्पेस तलतिर र ग्राफिक्स वर्क स्पेस माथितिर देखिनेछ जस्तै मैले माउस छोडेँ भने हामीले भने जस्तो गरी अल्जेब्रा तल र ग्राफिक्स माथि देख्यो पुनः अल्जेब्रा वर्क स्पेसलाई बायाँतिर बनाउनु परेमा अल्जेब्रा लेखिएको रिबनलाई माउसले थिचेर बायाँतिर ड्रयाग गर्नुहोस् ड्रयाग गर्दाखेरि तलदेखि माथिसम्म रेक्टेङ्गल बनेको कु कुरा सुनिश्चित गर्नुहोस् यसो गर्नुभयो र माउसलाई छोड्नुभयो भने अब अल्जेब्रा भ्यू बायाँतिर र ग्राफिक्स भ्यू दायाँतिर देखिनेछ बिचमा भएको भर्टिकल बारलाई माउसले थिचेर दायाँ बायाँ सारेर तपाईँले वर्क स्पेसलाई सानो या ठुलो बनाउन सक्नुहुनेछ जियो जेब्रा एप्लिकेसनको सबैभन्दा माथि होम ट्याब्सहरू रहनेछ जसमध्ये भ्यू ट्याबमा क्लिक गरेर तपाईँले विभिन्न प्रस्पेक्टिभहरू खोल्न र बन्द गर्न सक्नुहुनेछ जस्तै अल्जेब्रामा मैले क्लिक गरेँ भने अहिले अल्जेब्रा बन्द भयो फेरि भ्यूमा गएर अल्जेब्रा क्लिक गरेँ भने अल्जेब्रा वर्क स्पेस देखियो पुनः भ्यूमा गएर स्प्रेडसिट क्लिक गरेँ भने स्प्रेडसिट वर्क स्पेस देखियो पुनः भ्यूमा गएर स्प्रेडसिट क्लिक गरेँ भने स्प्रेडसिट वर्क स्पेस हरायो त्यस्तै गरी भ्यूमा गएर ग्राफिक्स ग्राफिक्स टू ग्राफिक्स थ्री जस्ता प्रस्पेक्टिभहरू देखाउन र हटाउन सक्नुहुनेछ जियोजेब्राको होम ट्याबभन्दा तल विभिन्न टुलबारहरू हुन्छन् यी टुलबारहरू हरेक प्रस्पेक्टिभ अनुसार फरक फरक हुने गर्दछन् जियो हरेक प्रस्पेक्टिभलाई त्यसै प्रस्पेक्टिभको टप राइट कर्नरमा भएको क्लोज बटनबाट पनि हटाउन सकिनेछ जस्तै अल्जेब्रा वर्कस्पेसको टप राइट कर्नरमा भएको क्लोज बटनलाई क्लिक गरेर अल्जेब्रा वर्कस्पेस स्पेस हटाउन सकिनेछ त्यस्तै गरेर क्लोज बटमको छेउमा रहेको डक बटमलाई क्लिक गरेर अल्जेब्रा वर्क स्पेसलाई नयाँ विन्डोको रूपमा पनि देखाउन सकिनेछ यदि डक बटममा क्लिक गर्नुभयो भने अल्जेब्रा नयाँ विन्डोको रूपमा देखियो अब यो नयाँ विन्डोलाई पुरानै विन्डोमा समाहित गर्नको लागि पुनः डक विन्डोमा क्लिक गर्नुहोस् त्यस्तै गरेर ग्राफिक्स त्यस्तै गरी ग्राफिक्सको टप राइट कर्नरमा भएको क्लोज बटनलाई क्लिक गरेर ग्राफिक्स विन्डो हटाउन सकिनेछ त्यस्तै क्लोजको छेउमा रहेको डक विन्डोलाई क्लिक गरेर ग्राफिक्स विन्डोलाई पनि छुट्टै विन्डोको रूपमा देखाउन सकिनेछ यसरी छुट्टै देखिएको ग्राफिक्स विन्डोलाई पुनः पुरानो विन्डोमा समाहित गर्नु पर्यो भने पुनः डक विन्डोमा क्लिक गर्नुहोस् यसरी आफूलाई चाहिने वर्क स्पेस भ्यु बटम प्रयोग गरेर वा वा दायाँतिरको भागमा रहेको प्रस्पेक्टिभ लन्चर प्रयोग गरेर तय गर्नुहोस् त्यस पछाडि जियोजेब्राको अर्को इम्पोर्टेन्ट कुरा भनेको टुल बार्सहरू हो यी टुल बार्सहरू हरेक प्रस्पेक्टिभ अनुसार फरक फरक हुने गर्दछन् ग्राफिक्समा र अल्जेब्रामा देखिने टुल बार्स एउटै हुन्छ तर क्यासमा स्प्रेडसिटमा र थ्री डीमा देखिने टुलबार फरक फरक हुन्छन् उदाहरणको लागि भ्यूमा क्लिक गर्नुहोस् स्प्रेडसिटमा क्लिक गर्नुहोस् तपाईँले देख्ने टुलबार फरक हुनेछ ग्राफिक्स वर्क स्पेसमा क्लिक गर्नुभयो भने तपाईँले देख्ने टुलबार फरक हुनेछ स्प्रेडसिटलाई एकछिनको लागि बन्द गर्नुहोस् त्यस्तै गरेर भ्यूमा गएर क्यास वर्कस्पेस खोल्नुहोस् अब तपाईँले देख्ने टुलबार फरक हुनेछ ग्राफिक्स वर्क स्पेसमा क्लिक गर्नुभयो भने तपाईँले देख्ने टुलबार फरक हुनेछ त्यस्तै गरेर एकछिनको लागि क्यास वर्क स्पेसलाई बन्द गर्नुहोस् र पुनः भ्यूमा गएर थ्री डी ग्राफिक्स वर्क स्पेस खोल्नुहोस् अब तपाईँले देख्ने टुलबारसहरू फरक हुनेछन् त्यसैले सामान्यतया जियो जेब्रामा देखिने टुल बर्सहरू वर्क स्पेस अर्थात् प्रस्पेक्टिभ अनुसार फरक फरक हुन्छन् थ्याङ्क यू